तिम्रो मायाले बाँधेर राखा, तिम्रो सिरानी होस् मेरो काखा, जान नदेऊ मलाई अब टाढा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। हिटको माया सोल्तिनी भेट्न पाउँदा, यो मन मेरो खुसी हुने रोडी घरमा आउँदा। हितको माया सोल्तिनी भेट्न पाउँदा। हरिङ्गाले टोक्यो अरे, साह्रै टोक्यो अरे। एकपल्ट यस्तो मोटा छ मान्छे, हो यो जान्टा भन्ने जस्तो भयो आटो। केटी खोज्ने छ जै र उसकै लागि घुम्दैछु सर, टिया छानेको बोलीले हँसाउन, कति जानेको बोलीले हँसाउन, कति जानेको हे आजकल मेरो के बस्यो बानी, पढाइतिर झापै मन नजानी, क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने, सरले उटा पढाउने, हामीले आँखा जुडाउने, चित्त बुझाउने। A different voice of Nepal, faraksandesh.com। नेपालमा अब हेरौँ त, माटो खाइन्छ, धुलो खाइन्छ है, यस्तो सिँगै यदि यदि आउँछ यहाँ आउँ त, तर ठिकै छ के गर्नु, कमाइया छ है, मिहिनेत गर्ने छ नि त यो नेपालमा छ, तर भन्न त सजिलो छ तर गर्न गाह्रो हुन्छ सबैलाई, तपाईँलाई थाहै थाहै छ होला। जस्तो भन्छ नि एउटा के भन्छ नि त्यो, म बिर्सेँ अहिले, भुलि भनौँ होला भन्ने अरे, हजुर बिर्सेँ अलिक भुलि भनौँ होला, भुलि आउँछ अरू उसमा इन्टरभ्यूमा पनि भन्नु होला कहिले भयो भने, अब लास्ट होला हाम्रो त, यो दर्शकहरूले मन परायो भने त भइहाल्छ नि। हजुर हजुर, अनि तपाईँले त सानोमा एउटा काम बिगार्नु भएको थियो अरे भन्ने सुनेको थिएँ मैले त, काम त कति बिगारेँ, लास्टै बिगारेँ हो जुन जमानामा, अहिले अब यस्तो भएर भन्नु भयो अरे भन्ने अरे, के बिगार्नु भयो थाहा छ? थाहा छैन, तपाईँलाई हजुरले थाहा होला नि, त्यो त मैले यस्तै भनेको होइन, मलाई त थाहा छैन मैले के काम गरेको छु, सुनेको थिएँ कता कता। हजुर के काम रहेछ त्यस्तो, हजुरले भन्न पाए हुन्थ्यो कि अलिकति, मलाई अलि सुने मात्रै हो, भनेन नि तपाईँले आफै भन्नुहुन्छ कि, सोधे कस्तो काम रहेछ र म नै काम त धेरै एउटा काम बिगारे भयो, यो काम बिगारेको भने ट्याक्कै भन्ने है, अब तपाईँले भन्नुहुन्छ कि यो एउटा काम बिगार्नु भएको छ अरे, अब एउटा काम भइसक्यो, यसो हजुरले नै भन्नुहोस् न कस धेरै बिगारे अलि। हजुर काम त धेरै चोरेर खानुभएको त सानोमा, चोरेर र खाइएको छैन, सुन्तला सुन्तला चोरी खानुभयो अरे भन्ने सुने मैले, चक्लेट त होइन काँक्राहरू लास्टै चोरे हो, ठुलो ठुलो काँक्रा लामो लामो स्कुल जाने बेला काँक्रा चोरेर लास्टै खाइएको होइन, स्कुल जाने कुटाइ साह्रै खाइयो, मास्टरहरूले स्कुलमा गएर एकपल्ट हामी चाहिँ बाटोमा गइरहेको केराको बोर्डै, ठुलो ठुलो केराको बोर्ड थियो होइन, हामीले ठुल्ठुलो केरा थियो अनि ढुङ्गाले हान्दै होइन, टक्क ढुङ्गालाई पनि साह्रो सबै खटम गरेर ढालिदियो होइन, हटाउँ मान्छेले देखेको छ अनि स्कुल जाने जाँदाखेरि हामी स्कुल जाने उहाँ गयो के भन्छ स्कुलमा गयो, गएपछि मास्टरले भनेको छ, हाम्रो मास्टर लास्टै बिग्रेको थियो त्यसबेला, यस्तो गराएको यो यो काम यो कान यो डल्प गर्ने एउटा कान है, चार पाँच बजा है एक भनेको बाहिर आउने किचेन कान समानेर कानको बुढामा लाग्यो नि, यस्तो भयो होइन, म धेरै याद गर्छु, तर उहाँ चाहिँ एकदम खानालाई, हजुर किरा खानालाई ढाल्या खानालाई होइन रङ्गोलाई, अब त खानालाई काँचो कोल खान्छ र है, कति रङ्गो हुनुहुन्छ कोल लगान्छ निसाना भनेर, निसान लाउने त्यहाँ केराको रुखै ढाल्नु, कुराको ढिलो रुखै ढाल्ने हो, ढुङ्गा ढुङ्गालाई हान्ने है, धेरै अब चार पाँचजना थियो रङ्गो गर्ने, कहिले अरिङ्गाल हान्ने तपाईँले थाहा अरिङ्गाल होइन, अरिङ्गाल टोके टोकेन, अरिङ्गाले टोक्यो साह्रै टोकेको थियो, एकपल्ट यस्तो मोटा छ मान्छे, हो यो जान्टा भन्ने जस्तो भयो आटो रङ्गो, ल साह्रै सुनिन्छ क्या शरीर है, बुङ्गो यस्तो भइरहेको पुरा, यो फेरि आड्डा सुनिन्छ आड्डा, यहाँ चिलेको त यतैबाट यहाँ यहाँ त के भएको छ नि, यत्रो भइरहेको यहाँ, अस्ति एउटा गीत गाउनु भएको थियो नि तपाईँले यहाँ अस्तिको अस्तिको भिडियोमा, त्यो गीत साह्रै मन परेको छ भन्नुहुन्छ, एउटा गीत गाउनु गाउनु भएको थियो सालैजो टाइपको गीत थियो त्यो, सालैजो होइन उसको, हजुर कौडा हो कौडा, सबै त त्यो गीत फेरि अलिक सुन्न पाए हुन्थ्यो हुन्थ्यो जस्तो लाग्छ, उसको चाहिँ अब पुरै मैले शब्द चाहिँ यहाँ याद गरेको छैन गीतको, त्यही हो त्यहाँ छँदैछ त्यही सुनौला, ल हस् सुनाइदिनु अलिक सुनाइदिन्छ, ल
हिटको माया सोल्टिनी भेट्न पाउँदा यो मन मेरो खुसी हुने रोडी घरमा आउँदा हितको माया सोल्टिनी भेट्न पाउँदा हितको माया सोल्टिनी भेट्न पाउँदा एउटा गीत गाउँ हजुर भेट्नबाट एउटा गीत छ क्या केटी खोज्ने छ जै रहरा उसकै लागि घुम्दैछु सहरा केटी खोज्ने छ जै रहरा उसकै लागि घुम्दैछु सहरा तिमलाई भेटे काठमाडौँ बजारमा पहिलो भेटमै राख्या छु नजरमा तिमलाई भेटे काठमाडौँ बजारमा पहिलो भेटमै राख्या छु नजरमा यो भन्नुपर्दा मेरो आफ्नै भाइको गीत हो एल्बम हो यो हजुर खुम मगर भन्ने हजुर हजुर चिन्नुहुन्छ हजुर चिन्नु उसको घर र मेरो घर हो साथमै हो है अब सँगै मिलेर गाउनु पऱ्यो दुई भाइले दुई भाइले हेर्नुपर्छ भन्नुपर्छ अब हेर्नुपर्छ हजुर अनि मेला जानुहुन्थ्यो गाउँमा चाहिँ मेला लाग्छन् नि मेला त गइन्थ्यो अब तर के गर्ने अब अहिले पहिला जस्तो रमाइलो हुँदैन भन्छ नि मेलामा गयो बल खेल्यो आयो यस्तो त अरू के गर्ने धेरै किनेर दिनु पऱ्यो तरुणलाई ल्याउनु पऱ्यो भन्ने सुने हजुर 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 तरुणीको बर्की भन्छ नि गाउँतिर ल्याइदिनु भएको थियो कि एकचोटि हो लिदिएको यस्तो घम्म पार उडाइदिएको हो अनि एउटा चिया छानेको भन्ने गीत आएको एउटा सुन्नु भएको छ सानो नानीले गाएको ए कमला घिमरेले भन्नुभयो हजुर हजुर चिया छानेको ल एउटा दिउँ ल अब शब्द चाहिँ उयो है सानी छेउ ज्ञानी छेउ कति राम्रो गीत गाउन जानी छेउ चिया छानेको बोलीले हँसाउन कति जानेको सानी छेउ ज्ञानी छेउ कति राम्रो गीत गाउन जानी छेउ चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको यो गीत भयो तपाईँ जस्तो हाम्रो रोल्पाले चाहिँ शान्ति श्री परिवारका गीतहरू छन् नि बोलामायाको गीत पनि छ अहिले गलबन्दी गीत पनि गाइदिउँ न बोलामाया है परदेशीको हुँदैन जीवन हे बाराय एक मुठी सास मात्रै केरै छ र जिन्दगी भन्नु हे बाराई फर्किने आस मात्रै हे बाराई फर्किने आस मात्रै धन ल्याउँछु भनी गएका थिए उडेर आकाशमा कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकासमा सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइन र जवाब दिउ प्यारा एक वचन बोल बोल्दिनौ किन र बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल तिम्रै बोली छ मलाई अनमोल एकदम यो गीत सुन्दाखेरि सबलाई दुःखी बनाउँछ यो गीत दुःखी बनाउँछ साँच्ची हो म पनि यो गीत चाहिँ मैले सुरुमा हेर्दाखेरि एकदम मन नपारेको गीत हो खसम साथमा भन्दाखेरि है तर चाहिँ मैले राम्रोसँग यसको शब्द बुझ्दाखेरि एकदम हार्टमा लाग्यो दिलमा क्या एकदम टक्क लगाएर आए हाय हाय तिर बुझेको जस्तो क्या यो हो यार गीत त आए हाय हाय भन्ने चेलीले गाउनु भएको गीत हो नि त हो मैले शान्ति श्री परिवार है
एकदम मैले पहिलेबाट उहाँको भिडियो पनि हेर्थेँ है, एकदम मन पर्थ्यो यो पानको पात भन्ने गीत गाउनु भएको थियो होइन, दुइटा एउटा यो उहाँको डोरी पनि हेरेको गीत पनि राम्रो, एकदम राम्रो लाग्छ, राम्रो गाउनु छ, आवाज एकदम मिठो छ उहाँको, एकदम डिस्टर्ब गर्ने रहेछ, कस्तो बिग्रियो है, प्लेन बिग्रिया रहेछ, कस्तो बिग्रियो, प्लेन चलाउने ड्राइभर बिग्रिया हो क्या, ड्राइभर भन्छ नि के भन्छ, ड्राइभर हो ड्राइभर भन्नाले पाइलट भनौँ, म त प्लेनको ड्राइभर हुन्छ जस्तो लाग्थ्यो कि, हजुर हजुर हजुर। अरू के भन्न चाहनुहुन्छ त, अब हामी कुराकानी रमाइलो कुराकानीमा छौँ, घर परिवारलाई के भन्न चाहनुहुन्छ, तपाईँको आफन्तहरूलाई के भन्न चाहनुहुन्छ, देश विदेशबाट हेर्नुहुन्छ उहाँहरूलाई तपाईँले केही भन्ने कुराहरू छ? हजुर, यति बेला त म खास केही भन्न चाहन्न भने चाहिँ म सबैलाई धेरै मिस गर्दैछु है, सबै विदेशमा भएका दाइ दिदी सबै दाइ दिदी बहिनी सबैलाई, सँगसँगै काम गरेको साथी हुनुहुन्छ उहाँ भनेर पनि कमेन्ट आएको छ, ओहो हो उहाँको लागि त एकदम म उहाँले भीमप्रसाद हुनुहुन्छ उहाँको नाम है, उहाँ चाहिँ हामी चाहिँ साथमा गर्थ्यौँ इन्डियामा चाहिँ चाइनिज रेस्टुरेन्टमा साथमा काम गरेको हो, उहाँलाई चाहिँ म धेरै याद गर्छु, राम्रो कमेन्ट गरिदिनु भएको छ, धन्यवाद यार सोल्टी भन्ने अरे क्या, यहाँबाट सलोट दिउँ, ओ ल सोल्टी थ्याङ्क यू सो मच भन्ने अरे क्या, सबैको लागि सोल्ट ह्याट्स अफ यु भन्ने अरे क्या, भन्ने नाम मतलब इङ्ग्लिस भन्ने अरे मतलब यो त अलिअलि त चलिहाल्छ नि, नेपाल चलिहाल्छ अहिले टाकाटुको होइन, धेरै अङ्ग्रेजी बोल्छ यार यो मान्छे भन्छन् कि फेरि लाज बेस्टी गरिदिन्छन् बेजत गरिदिन्छन् र, हजुर यार बेस्टी गरिहाल्छ नि नबोल्ने मान्छे त, यस्तो त हो, तपाईँले अहिलेसम्म कसरी आई लभ यु भनेको चाहिँ छैन, आई लभ यु त कतिलो भन्यो हजारौँ भन्यो, तर तपाईँलाई मलाई त कहिले भनेको छैन अहिलेसम्म भन्ने जस्तो मान्छे पनि छैन है भनेर भन्ने त भन्ने त हो हो यो हो क्या तरिका भन्ने त लाइन त एउटा लाइन भनेको छैन र अहिलेसम्म नै भनेको छैन भन्ने छैन, मै भन्दैन त आई लभ यु, आई लभ यु टु यार, अब के भन्ने त केटीले भनेन नि केटाले भन्नु पऱ्यो, हजुर हजुर, अब यो भिडियो हेरिसकेपछि पक्कै एउटा एउटाले भन्छ ल भन्यो पनि, अब आई लभ यु टु पहिल्यै भनिदिन्छु म, त्यही त हजुर उनीहरूले भनौँ कि मनमनै भने पनि तपाईँले दिल खुलेर भनिदिनु, हजुर दिल खुलेर हो क्या सबैलाई आई लभ यु यार, सबैलाई आई लभ यु भने आई लभ यु त हो होइन, माया गर्नु भन्न पाइयो, हजुर माया गर्नु सबैले भन्न पाइयो, माया भन्ने त्यो लभ भन्ने ऊ भन्ने यस्तो होइन क्या, लभ त सबैसँग आमा बुवासँग गरिन्छ सबैको होइन, त्यस्तै त हो, र सबैभन्दा पहिला त म मेरो आमालाई धेरै मिस गर्न चाहन्छु यसमा है, मेरो मेरो आमा हुनुहुन्छ मलाई चाहिँ धेरै धेरै मिस गर्छु, र मेरो मामा मेरो घरको मान्छेहरूलाई सबैले बुवा सान्जेहरू सबैलाई मेरो धेरै मिस गर्दैछु, एन्ड त्यो के भन्ने र अब एउटा अन्तिममा गीत सुनौँ त्यसपछि बिदा बारी गर्छौँ हामी, ल हस् एउटा कुन गीत सुनौँ, एउटा तपाईँलाई मनपर्ने सुनौँ, कसको मनपर्छ, मन त पर्छ अब के गीत गाने होला, म गीत पनि कस्तो हो क्या दिमागमै आउँदै यार झापझाप आयो हुन्छ है, दिमागमा राख्नु पऱ्यो, कपाल लामा भएर दिमाग खाइदिए हो साँच्चै यस्तै लाग्छ, काट्नुपर्छ जस्तो लागिरहेको छ, काट्नु पऱ्यो ठिकै छ, ठिकै छ रङ लाग्छ, अलिकति खैरो पारेको मन खैरो बोकेको एकदम मान्छे नै बोक्यो नि त भन्ने अरे, अब अरू के सुनाउ भन्ने कुरा सुनाउने कि राधिका हमाल पनि रोल्पाकी चेली हुनुहुन्छ, ल क्याम्पस पढ्न जाउने है, ल यही सुनाउला, हे आजकल मेरो के बस्यो बानी, पढाइतिर झापै मन नजानी, क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने, सरले उटा पढाउने हामीले आँखा जुडाउने चित्त बुझाउने, क्याम्पस पढ्न आउने सरले उटा पढाउने हामीले आँखा जुडाउने चित्त बुझाउने, यसको एउटा गीत अरू गाइदिन्छु है लास्ट, यो त बहिनीले भनेको छ यो गीत चाहिँ गाउनु दाइ भनेको छ, तिम्रो मायाले बाँधेर राख, तिम्रो मायाले बाँधेर राख, तिम्रो सिरानी होस् मेरो काखा, जान नदेऊ मलाई अब टाढा, जान नदेऊ मलाई अब टाढा, यति नै मात्रै हो, डोरी गाउन आउँछ, डोरी त आउँदिन बिना मतलबको डोरी आउँछ फेरि मान्छे हाँसी हाँसी मर्छ तर नगाम अब त्यो एक डोरी मतलब उल्टा पो गाउँछु कि लास्टै लास्ट नमिलाइ मिल्ने मैले जे भन्यो अब तँलाई भन्नु पऱ्यो जस्तो प्रहार गरिदिनु है कि केटीहरूलाई, अब टुक्का के प्रहार गर्ने, केही बोलीले ठ्याक्कै हान्दैपछि केही भइहाल्छ कि, अब बोली त हान्दिनँ, अब तिरक्सी खाएको भने
रोलपाली हुँ बोल्दिन ढाँटेर, बोल्दिन ढाँटेर, कहिले पनि हिर्दिन मातेर, बल्ला पर्यो निर्माया माकुरी जालैमा, बल्ला पर्यो निर्माया माकुरी जालैमा। धन्यवाद छ। पक्कै पनि अब हामी अन्तिमतिर पनि छौँ। हजुर हजुर, अब तपाईँसँग कुराकानी गऱ्यो, अझै पनि दर्शकहरूको माग आयो भने अझै पनि तपाईँसँग कुराकानी गर्नेछौँ। पक्कै पनि गीत सङ्गीत मिठो गाउनुभयो, यहाँले रमाइलो पनि गर्नुभयो। हजुर हजुर, अब के भन्ने, अब तपाईँलाई अब केटी भएपछि आई लभ यु भन्न हुन्छ, त्यही पनि मैले आई लभ यु भने, अब तपाईँलाई तपाईँले केही भन्न मन लागेको छ, मैले केही सोध्न छुट्याएको छु, मलाई केही भन्नुपर्ने छ भन्ने कुरा केही छ तपाईँको मनमा? नै केही छैन, यस्तो केही छैन, सबै सोध्नु भयो अनि के गर्ने र लास्टमा है। हजुर, केही छैन। अनि भन्नुपर्दा भ्युज हेरिरहेको मान्छेले धेरै मलाई खुस गर्नु, यस्तै सपोर्ट सपोर्टिङ गरिराख्दै हुनु भन्ने नआउने कस्तो यार, यो यार यार कति भर्के होला मुगुन यार, ब्याट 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 पारेर आउनु पऱ्यो नि है, कस्तो यार, म भन्दिनँ, बस भयो, सम्झिनु दिनु होला। धन्यवाद, धन्यवाद। A different voice of Nepal, FarakSandesh.com